लगानीकर्ताहरूमाथि अत्याचार अति नै हो। अनलाइन भइसक्यो, राफसापको प्रक्रिया कम भइसक्यो। हामी पहिला डिआइएस दिन्थ्यो, अहिले इडिआइएस दिन्छौँ र के भन्छ सबै काम हामीले गर्ने अनलाइनबाट। खालि ब्रोकरले एउटा माध्यम बनाएर उनीहरूले टक्क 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 पैसा दिनुपर्ने किन बनाइराख्नु भएछ? यो आम लगानीकर्ताहरूको आवाज छ, यो दबाउन सकिँदैन, पहिला जस्तो होइन। हामी सोझो साझा एउटा गाई जस्तो बाँधेर कहीँ राखिएको छ, जे भन्छन् त्यही ठिक छ। हामी दुध पनि दिइरहेछौँ, सबै गरिरहेछन् होइन, हामीले बाँधेर राखेछन्। हामी केही बोल्यो भने पनि त्यो नसुन्ने होइन, हामी चाहिँ हाम्रो आवाजै छैन, अनि त्यो फिलिङ भइरहेछ। उहाँहरूसँग त अहिले पैसा छ, सबभन्दा धेरै पैसा सानो लगानीबाट कमाउने नै ब्रोकरहरू। आजको दिनमा 1% भित्रै खरिद बिक्री गर्न सकिएको छ। सुधार त भएको छ, तर यो पर्याप्त छैन, अझै घट्नुपर्छ। यस सम्बन्धमा डिटेलमा बुझ्नलाई त हाम्रो दिपेशजीलाई कन्ट्याक्ट गर्दा बेटर होला सर। त्यही हो भने उनीहरूलाई नहाले भइहाल्यो नि, आउने आउँछन् नि, बिचरा रोजगारी त पाउँछन् दुईटाले। शेयर बजारसँग सम्बन्धित एक्सक्लुसिभ अन्तर्वार्ता, पुँजी बजारका खास जानकारीसँगै मार्केट टिप्सका लागि अर्थ सरोकार सब्स्क्राइब गर्नुहोस्। हाम्रा कार्यक्रमहरू नछुटाई हेर्न बेल आइकनमा क्लिक गर्नुहोस्। वेबसाइट र स्याटेलाइट मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरू मार्फत हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता, कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, आजको अङ्कमा पनि हामीले नेपालको शेयर बजारसँग सम्बन्धित एक विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ भने समय रहेसम्म अन्य केही रिपोर्टहरू पनि प्रस्तुत गर्नेछौँ। र दर्शकहरू, नेपालको पुँजी बजारमा अहिले जुन ब्रोकर कमिसन ब्रोकरलाई लगानीकर्ताहरूले दिइरहेका छन् त्यो अचाक्ली भयो भन्ने कुरामा कुनै शङ्का छैन। नेपाल धितोपत्र बोर्डले लगानीकर्तालाई मार साँच्चै पर्यो भन्ने दबाब थेग्न नसकेपछि थोरै हदसम्म भए पनि गत माघमा ब्रोकर कमिसन घटाएको थियो। तर अहिले जुन ब्रोकर कमिसन घटाइएको छ त्यो पनि साह्रै धेरै छ, किनकि हामीले कम्पेयर गर्न सक्छौँ। कुनै बेला 35 करोड 40 करोड वा 1 अर्ब कारोबार भयो भने त साह्रै बढी कारोबार भयो, आहा आज त खुसियाली छायो भनेर खुसी मनाउने हामी लगानीकर्ता नै हौँ। त्यो बेलामा पनि जति ब्रोकर कमिसन दिनु पर्थ्यो त्योभन्दा थोरै मात्रै आज दिनु परेको छ, जबकि आज कारोबार दिनकै 12-13 अर्ब सहजै हुन थालिसकेको छ। र त्यो बेला हामीले कम्पेयर गर्ने हो भने ब्रोकरहरू धेरै काममा व्यस्त हुन्थे, तर आजको दिनमा अनलाइनबाट सबै काम हुन्छ, जसका कारण ब्रोकरहरूले खासै जनशक्तिको प्रयोग पनि गर्नु पर्दैन। तर धेरै काम गर्दाखेरिको ब्रोकर कमिसन र आज थोरै काम गर्दाखेरिको ब्रोकर कमिसन, अझ भनौँ थोरै कारोबार हुँदाखेरिको ब्रोकर कमिसन र आज धेरै कारोबार हुँदाखेरिको ब्रोकर कमिसन हेर्ने हो भने अहिले ब्रोकरहरूलाई दिइरहनु परेको कमिसन लगानीकर्तामाथिको अन्याय हो, अत्याचार हो, घोर भन्दा घोर अत्याचार हो भन्दा पनि अतियुक्ति हुँदैन। तर गत माघमा ब्रोकर कमिसन थोरै घटाइँदा पनि ब्रोकरहरूले यसको विरोध गरेका थिए। तर ब्रोकरहरूले यो बुझेका छैनन् कि ब्रोकर कमिसन जुन हिसाबले उनीहरूले असुलिरहेका छन् त्यो साह्रै अन्याय हो आम लगानीकर्ताहरूलाई। र आजको अङ्कमा हामीले यही विषयमा एक विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। नेपालमा ब्रोकर कमिसन किन बढी भयो, अन्य देशहरूमा ब्रोकर कमिसन कति छ भन्ने विषयमा तयार गरिएको विशेष सामग्री प्रस्तुत गर्दैछौँ। र एउटा सानो जानकारी वा एउटा नमज्जाको जानकारी म तपाईँलाई दिन चाहन्छु। नेपालमा अन्य देशको तुलनामा सुर्तीजन्य पदार्थमा चाहिँ कर कम हुँदो रहेछ, अनि ब्रोकर कमिसनलाई हेर्ने हो भने चाहिँ अरू देशको तुलनामा साह्रै बढी हुँदो रहेछ। अब तपाईँ आफै भन्नुहोस्, के यो अन्याय भएन? के यो अत्याचारको हद भएन? के ब्रोकरहरू मात्रै मोटाउने हो यो देशमा? लगानीकर्ताहरूले प्रत्येक कारोबारमा यति धेरै कमिसन किन दिनुपर्ने? डिपी फीले साह्रै मारमा परेका आम लगानीकर्ताहरू ब्रोकर कमिसनकै कारण कम कारोबार गर्नका लागि उनीहरू प्रोत्साहित त भइरहेका छैनन्। यो विषयमा धितोपत्र बोर्ड कहिले सचेत हुने हो? हुन त ऊ ब्रोकरकै धितोपत्र बोर्ड हो, जसरी ठुला लगानीकर्तालाई कसरी फाइदा हुन्छ, ब्रोकरलाई कसरी फाइदा हुन्छ भन्ने विज्ञप्तिबाजी मात्रै गर्न भ्याइरहेको छ यति बेला धितोपत्र बोर्डले। लगानीकर्तामा परेको यो मार कहिले बुझ्छ धितोपत्र बोर्ड? आजको अङ्कमा यसै विषयमा तयार गरिएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
कुनै बेला नेप्से अनलाइन प्रणालीमा जानु अगाडि लगानीकर्ताको कारोबारका लागि ब्रोकर कम्पनी धाउनुपर्ने अवस्था थियो, जसले गर्दा ब्रोकरहरूमा कामको ठूलो भार थियो। लगानीकर्ताको सम्पूर्ण कारोबार ब्रोकरले नै गरिदिनु पर्ने जस्तो अवस्था थियो। ब्रोकरको खर्च पनि धेरै थियो। लगानीकर्ताको काम गरिदिँदा लाग्ने जनशक्ति ठूलो थियो। तर केही समय यता नेप्से अनलाइन प्रणालीमा गएसँगै लगानीकर्ताले सेयर किनबेच सम्बन्धी सम्पूर्ण काम आफै गर्न थालेका छन्। अहिले सबै काम अनलाइनबाटै हुने भएका कारण लगानीकर्ताले ब्रोकर अफिस धाउनुपर्ने परिस्थिति छैन। अहिले त साह्रै समस्यामा पर्दा बाहेक लगानीकर्ता ब्रोकरसम्म धाउनुपर्ने स्थिति छैन। ब्रोकरहरूको खर्च ह्वात्तै घटेको छ। पहिलाको तुलनामा जनशक्ति आधा पनि लाग्दैन ब्रोकर हाउसहरूमा। अनलाइन भइसक्यो, राफसापको प्रक्रिया कम भइसक्यो। हामी पहिला डिआइएस दिन्थ्यो, अहिले इडिआइएस दिन्छौँ र के भन्छ सबै काम हामीले गर्ने अनलाइनबाट। खालि ब्रोकरले एउटा माध्यम बनाएर उनीहरूले टक्क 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 पैसा दिनुपर्ने किन बनाइराख्नु भएछ? यो लागत बढिरहेछ, यसले राम्रो होइन। अहिले जनशक्तिहरू कम छ ब्रोकर अफिसरमा, सबै तपाईँको अनलाइन सिस्टमबाट हुन्छ। अब त्यो जुन तपाईँ हामीले किनबेच गरेको लिएर पर्ची लिएर जानुपर्छ नि, त्यो पर्दैन अहिले। उहाँहरूको त प्रत्येक ब्रोकर अफिसमा 5 देखि 10 जना कर्मचारी घटिरहेका छ। उहाँहरूलाई त्यो जुन भार छैन, उहाँहरूलाई एउटा लगानी गरेको उहाँहरूको पनि एउटा व्यवसाय हो, उहाँहरूलाई पनि त्यसमा पनि एउटा उद्योगकै हिसाबले इस्टाब्लिस गरिदियोस्। तर ब्रोकर कमिसन चाहिँ ठिक्क मिनिमम हिसाबले होस्। अर्कोतर्फ कुनै बेला दिनमा 1 अर्बको कारोबार हुँदा लगानीकर्ताहरू खुसीले मिठाई बाँड्थे। दिनमा औसत 40 देखि 50 करोड बराबर हुँदा पनि त्यो ठुलै कारोबार गनिन्थ्यो। तर अहिले दिनमा नै 12-13 अर्ब कारोबार हुन्छ। यसले ब्रोकरको कमिसन आम्दानी सगरमाथा चाहिँ चुलिएको छ। एउटा ब्रोकरले महिनामा करोडौं रुपैयाँ कमाउँछ। अझ ब्रोकर नम्बर 58 जस्ता ठुला ब्रोकरले त यतिसम्म कमिसन असुल्छन् कि लाग्छ शेयर बजारमा सबैभन्दा बढी कमाउने भनेकै ब्रोकरहरू हुन्। लगानीकर्ताले शेयर घाटामा बेच्दा पनि कमिसन बुझाउनु पर्छ। तर ब्रोकरहरूले जति कारोबार भयो त्यही अनुसार कमिसन असुल्छन्, त्यो पनि साह्रै महँगो दरमा। यो ब्रोकर कमिसन किन्दा बेच्दा दुवैमा चर्को कमिसन। बेच्दा मात्र होइन, किन्दा मात्र होइन, किन्दा बेच्दा टु वे जुन कमिसन लिइरहेछन् र त्यो पनि चर्को कमिसन। यो अत्याचार मात्र होइन, साह्रै विवादित पनि छ र लगानीकर्ताहरूमाथि अत्याचार अति नै हो। हुन त यसअघि ब्रोकरहरूको कमिसन झन बढी थियो। गत माघ 2077 देखि कमिसन केही कम भएको हो। तर ब्रोकरहरूको कमाई जुन अनुपातमा बढेको छ त्यो अनुपातमा कमिसनको घटेको प्रतिशत साह्रै कम छ, जसका कारण आज पनि नेपाली लगानीकर्ताहरू ठुलो रकम कमिसनका रूपमा बुझाउन बाध्य भएका छन्। संसारकै सबैभन्दा महँगो रेटमा संसारकै सबैभन्दा घटिया प्रविधिको हामी उपभोग गरिरहेका छौँ। सेवाको तुलनामा अत्यन्तै महँगो दर छ। हुन त माघे गतेदेखि घटाएको हो, घटाउँदा पनि विश्वव्यापी रूपमा हेर्ने हो भने आजको ब्रोकर दर एकदमै महँगो छ। यसलाई तुरुन्तै सेभनले रिभाइज गर्नुपर्छ, अरू घटाउनुपर्छ। भनेको यो अहिले भइरहेको ब्रोकर कमिसन पनि बढियो, एकदमै बढियो। पछिल्लो हेर्दा धेरै कम भएको छ। हामीले त केही वर्ष अगाडिसम्म किन्दा 1%, बेच्दा 1% तिरेर 2% त हाम्रो त खरिद बिक्रीमा जान्थ्यो भने आजको दिनमा 1% भित्रै खरिद बिक्री गर्न सकिएको छ। सुधार त भएको छ, तर यो पर्याप्त छैन, अझै घट्नुपर्छ। ब्रोकर कमिसन घटाएको जस्तो गरेर थोरै घटाएर धितोपत्र बोर्डले ब्रोकरहरूकै संरक्षण गरेको आरोप यति बेला चौतर्फी रूपमा लागिरहेको छ। यता चर्को कमिसन खाइपाई गर्दै आएका ब्रोकरहरू अब ब्रोकर कमिसन नघटाउन र बैंकहरूलाई ब्रोकर लाइसेन्स नदिनका लागि धितोपत्र बोर्डमा ठुलै लबिङ गरिरहेको चर्चा पनि चौतर्फी रूपमा छ। बोर्डलाई यतिसम्मको आरोप लाग्ने गरेको छ कि सीमित ब्रोकरहरूले धितोपत्र बोर्डलाई मुठ्ठीमा राखेका छन्। लगानीकर्ताले तिर्ने एकमुष्ट कमिसन मध्ये नेपाल स्टक एक्सचेन्जले 20% र नेपाल धितोपत्र बोर्डले 0.60% लिने व्यवस्था छ। यसरी हेर्दा झन्डै 12 देखि 13 अर्बको दैनिक शेयर कारोबार हुँदा मोटो रकम कमिसनका रूपमा ब्रोकरहरूलाई जाने गरेको छ भने धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जले लैजाने रकम पनि ठुलो छ। किनभने 15 करोडको ट्रान्जेक्सनमा जुन कारोबार हुन्थ्यो, जति स्टाफ थियो त्यही स्टाफ ब्रोकरले राखेछ। अहिले आएर तपाईँको 7-8 अर्ब भइसक्यो, त बढ्दै जान्छ। मैले आज तपाईँको अर्थ सरकारमा दिएको अन्तर्वार्ता एउटा आफूले सुनेर आएको थिएँ, मेरै अन्तर्वार्ता 90 करोड भयो भन्दाखेरि त्यो 35% बजार घटेको दिन 35 अङ्कले बजार घट्यो, त्यो दिन 90 करोड भयो भन्दाखेरि तपाईँ हामी वाह वाह भनेको थियौँ। अहिले 5-7 अरब भइराखेको छ भने कति टाइम्स भयो?
उहाँहरूलाई कति गुणा पैसा आयो, के छ उहाँहरूको मेन पावरसँग लगानी के छ, उहाँहरूले कुन चाहिँ प्रविधि त्यस्तो ल्याउनु भएको छ र उहाँहरूको पेटमा लात पानी छ। उहाँहरूसँग त अहिले पैसा छ। सबभन्दा धेरै पैसा सानो लगानीबाट कमाउने नै ब्रोकरहरू हो। त्यो हिसाबले गर्दा ब्रोकर कमिसन बढी भएको छ। ब्रोकर कमिसन इमिडिएट घटाउनुपर्छ। हामी युएस पछाडि हाम्रो माग भनेको हामीले सबै 5वटा 6वटा सङ्गठनसँग बसेर कुरा गरिसकेका छौँ। अब हाम्रो 2 सूत्रीय मागहरू मात्रै छ। एउटा ब्याज दरहरूदेखि लिएर यसलाई एउटा उद्योगमा लाने र ब्रोकर कमिसन गराउने एउटा भयो। अर्को चाहिँ यसलाई ब्याङ्किङमा लाने। ब्याङ्कले सिस्टर कम्पनी खोल्छ र मर्चेन्ट ब्याङ्कहरू आफ्नो कुन हिसाबले खोल्छ त्यहाँबाट कारोबार गर्ने भन्ने यो दुईटा हामीले एउटा सबै तपाईँको ब्याज दरहरूदेखि लिएर ब्रोकर कमिसन जति छ त्यो एउटामा हाल्छौँ हामी। त्यो भनेको ब्याज घट्नु पर्यो, ब्रोकर कमिसन घट्नु पर्यो र ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिनु पर्यो। यो दुईटा बुदा चाहिँ तपाईँहरूको माग हाम्रो एकदम यो हामी लागू पनि गराएर छाड्छौँ। त्यही स्टाफमा त्यति नै काम छ होइन। उनीहरूको काम त अझ घट्यो। अहिले त पेपरलेस जमाना भयो, अनलाइनको जमाना भयो, कागज रहित भन्छौँ नि हामीले होइन। कागज रहित जमाना भयो थ्याङ्क्स टु हाम्रो सिडिएस गुप्ता सर होइन। उहाँले गुप्ता सरले यो लिएर आउनु भएको यो सिस्टम एकदम राम्रो गरी मेहनत गर्नुभयो। त्यसले आज हामीले इन्जोय गरिरहेछौँ होइन। त्यस कारणले के छ भने कमिसन भनेको कम गर्नै पर्छ, यसको कुनै उपाय छैन। सेभनले पनि गर्छन्, यसो हामी ढुक्क छौँ। लगानीकर्ताहरू जसै गरी पनि मारमा परिरहेका छन्। ब्रोकर कमिसन घटाइदिएको जस्तो गरेर थोरै घटाउँदा यति बेला धेरै लगानीकर्ता सङ्गठनहरूको बोली बन्द भएको छ भने ब्रोकरहरूले भने चर्को असुली गरिरहेका छन्। यसो त ब्रोकरहरू सार्क राष्ट्रहरूको तुलना गर्ने हो भने नेपालको ब्रोकर कमिसन कम छ भन्ने तर्क गर्छन्। तर विश्वकै तथ्याङ्क हेर्ने हो र नेपालको अहिलेको कारोबार रकम र केही वर्ष अगाडिको कारोबार रकम तुलना गर्ने हो भने अहिलेको नेपालको ब्रोकर कमिसन बढी मात्र होइन, अत्याधिक बढी हो। त्यसैमा तपाईँले इक्जाम्पल दिन्छु म। अस्ट्रेलियामा तपाईँको जेरो ब्रोकरेज कमिसन भन्ने छ। त्यो अस्ट्रेलिया भनेको त कमनवेल्थ कन्ट्री हो। कमनवेल्थ कन्ट्री भएकोले के छ भने त्यो कमनवेल्थ कन्ट्रीमा क्यानाडा सेनाडा हरेक कन्ट्रीमा त्यो लागू छ, जेरो ब्रोकरेज कमिसन। त्यसमा उनीहरूले के गर्छन् भने बेच्दा मात्र कमिसन लिने, किन्दा पर्दैन। कि उहाँहरूले बेच्दा मात्र ल्याओस्, जग्गा पनि त बेच्दा मात्र लिन्छन्, किन्दा त लिँदैनन् होइन। भनेर यो अहिले किन। र अर्को कुरा के भन्दाखेरि इन्डियामा जेरो दा भन्ने कम्पनी छ। जेरो दा भन्ने कम्पनी उस कमिसनै लिँदैन, नोमिनल कमिसन पर ट्रान्जेक्सनको त यो 50-100 रुपियाँ 200 रुपियाँ लिएर गरिदिन्छ। त्यसमा सिडिएस नेप्सी 7को कमिसन हुँदैन, उनीहरूको छुट्याएको हुन्छ। ब्रोकरले आफ्नो त्यसरी कमिसन गरेर पनि काम गरिरहेछ। र अरू एउटा कम्पनी छ तपाईँको इन्डियामा बेङ्गलोरमै छ। म एकपल्ट बेङ्गलोरमा जाँदाखेरि भेटेको पनि थिएँ। त्यहाँ के छ भने 10,000 कमिसन लिँदो रहेछ एकपल्ट, एकमुष्ट 10,000 आइसी, त्यो भनेको 16,000 हाम्रो नेपाली भयो। एकमुष्ट 10,000 लिने र त्यसपछि कमिसन नलिने। त्यो पैसा के गर्छ उनीहरू त हजार मेम्बर हुन्छ, सबैसँग 10,000 रुपियाँ लियो, त्यो पैसा फिक्स अकाउन्टमा हालिदियो र त्यो पैसाको उसको इन्ट्रेस्टले उसको 1 वर्षको पुरा फ्याक्ट्री उसको अफिस चल्छ। भन्दाखेरि त्यो जति पैसा आयो त्यो 10,000ले गरेर त्यो नेट इन्कम भयो उनीहरूलाई, मनज्ञ कमाइरहेछ। त्यो चिज हामी कहाँ किन लागू हुँदैन। र कुनै ब्रोकरले अब 10,000 को 16,000, 16,000 को 20,000 ल्याओस्, हामी त यहाँ एउटा ट्रान्जेक्सनमा 20,000 25,000 दिन्छौँ होइन। भने मतलब के भन्दाखेरि होइन त्यो पनि गरे हुन्छ। जेरो कमिसन गरेर तपाईँको वान वे कमिसन गरे पनि हुन्छ। र अर्को तपाईँको के भन्दाखेरि एउटा कमिसन म्याक्सिमम यति मिनिमम यति त्यो ब्रोकरमाथि छोडिदियो, त्यो गरे पनि हुन्छ। हामी एकदम फ्लेक्सिबल भएर कुरा गरिरहेका छौँ र गर्न पनि पर्छ। 90 करोड कारोबार हुँदाखेरिकोबाट र अहिले तपाईँको 9-10 अरब भनेको कति गुणा बढ्यो? 10 टाइम्स। अनि उहाँहरूको ब्रोकर कमिसन त अब एउटाले 20 करोड 30 करोड 50 करोड 1 अरब 5 अरब त्यस्तो कारोबार गर्ने ब्रोकर पनि छन्। भनेपछि उहाँहरूको पर्सेन्टेजमा लाँदा तपाईँ क्यालकुलेट गर्नु कति पैसा आयो। त्यो ब्रोकर कमिसन कम हुने बित्तिकै के हुन्छ भने नयाँ जो साथीहरू आउनुहुन्छ नि, ब्रोकर कमिसन इन्ट्रेस्ट कम भयो भने उहाँहरू इस्टाब्लिस हुन सक्नुहुन्छ। हामीलाई त तपाईँको कस्तो भने अब नाफा नोक्सान सबै त सहिसक्यो हुनाले खासै त्यसले के अर्थ लाग्दैन। हामीसँग नाफा एकदम भयो जस्तो पनि लाग्दैन, नोक्सान भयो जस्तो पनि लाग्दैन। तपाईँको नोक्सान हुँदाखेरि पनि हामीले सहयोगै हुन्छ, नाफा हुँदा पनि ठिकै छ जस्तो हुन्छ। एउटा यो लगभग 2 दशकको अनुभवले त तपाईँको त्यस्तो बनाइसक्यो, एउटा त्यसमा प्र्याक्टिसै भइसक्यो कि हामीलाई। यो नयाँ मान्छेहरू ल्याउने, यसलाई व्यवस्थित गर्ने, बजारलाई एकदम अझ ठुलो हिसाबले लाने हो भने चाहिँ
तपाईँको त्यो गर्नुपर्छ जस्तो लाग्छ मलाई। कमिसन भनेको लागत कम गर्ने हो। लागत कम भयो भने के हुन्छ, ट्रान्जेक्सन बढी हुन्छ। ट्रान्जेक्सन बढी भयो भने अटोमेटिकली ब्रोकर, सिडिएस, नेप्से, सेभनको पनि कमाइ बढी हुन्छ र लागत कर सरकारले तपाईँको मूल्य अभिवृद्धि कर सिजिटी क्यापिटल गेन ट्याक्स पनि मजाले पाउँछ र पुँजी बजारको विकास विस्तार पनि हुन्छ, लगानीकर्ताको हक हित पनि सुरक्षा हुन्छ। धितोपत्र बोर्डले बैंकहरूलाई ब्रोकर लाइसेन्स दिइरहेको छैन, जसका कारण प्रतिस्पर्धा हुन सकेको छैन। अर्कोतर्फ महँगो ब्रोकर कमिसन लिएर पनि ब्रोकरहरूले लगानीकर्ताको काम झन्झट नहुने गरी गर्न सकिरहेका छैनन्। अहिलेको स्थितिमा ब्रोकरहरूमा जनशक्तिको व्यापक कटौती भएको छ। ब्रोकरहरूको खर्च साह्रै नगन्ने मात्र छ, तर ब्रोकरको असुल्ने कमिसन भने साह्रै ठुलो छ। मजाले खाइरहेछन् होइन, चुप लागेर बसेछन्, तर तपाईँ ब्रोकरको भित्रभित्र मनको आवाज सुन्ने हो भने उहाँहरूको पनि मनमा छ अलिकति गिला, मनमा अलिकति फिलिङ त छ, हामी अलिकति अनैतिक तरिकाले ब्रोकर कमिसन लिइरहेछौँ भनेर। तर सेभनले गर्नुपर्ने सेभनले नै गर्दैनन् होइन। त्यस कारण उनीहरू चुप लागेर जहिलेसम्म खान पाउँछ खाएर बसौँ भन्ने हो उहाँहरूको। तर वास्तवमा के भन्दाखेरि उहाँहरूले पनि रियलाइज छ एउटा जे पनि एउटा उहाँ पनि त अलिकति बजारको एउटा फ्याक्टर हो नि, उहाँले पनि थाहा छ कि अन्याय हो, यो पहिला जस्तो होइन। अझ लकडाउनका बेला त ब्रोकरहरू कहाँ लगानीकर्ता जाने कुरा पनि भएन। ब्रोकरहरूमा साह्रै कम मात्र कर्मचारीले काम गरिरहेका छन्, तर यही बेला कारोबार रकमले दिनानुदिन रेकर्ड बनाइरहेको छ, जसका कारण ब्रोकरहरूको कमिसन यसरी थुप्रिरहेको छ कि लाग्छ यो देशमा सबैभन्दा बढी पैसा लकडाउनमा कसैले कमाइरहेको छ भने कि त्यो स्वास्थ्य सामग्रीका व्यापारी हुन् कि ती शेयर ब्रोकरहरू हुन्। अझ अरू व्यापारीले त रिस्क लिएर काम समेत गरिरहेका छन्, तर शेयर ब्रोकरहरू त घरमै बसी बसी करोडौं रकम ब्रोकर कमिसनका रूपमा लिइरहेका छन्। सबैको मनमा चाहिँ ब्रोकरहरूले प्रभावित पारेको देखिन्छ होइन। अब यो कुराहरू कस्तो छ भने हामीले भन्ने कुरा आएन। हामीले त सिधा अब धितोपत्र बोर्डमा ब्रोकर कमिसन कम गरिदियो भने त हाम्रो मेन जुन सर्वोच्च निकाय हाम्रो धितोपत्र सम्बन्धी कार्यको लागि यो शेयर किनबेच गर्नको लागि सबभन्दा पहिला त धितोपत्र बोर्ड हो, त्यसपछि नेप्से हो, त्यसपछि सिडिएस हो होइन। सिडिएसले पनि थाहा छ। यही कुरामा तपाईँले एउटा अनौठो कुरा भन्छु, हामीले अहिले तपाईँले हेर्दाखेरि सिडिएसको अहिले मिनिमम 40,000देखि 70,000सम्म ट्रान्जेक्सन भइरहेछ पर डे। 40,000देखि 70,000 ट्रान्जेक्सन भइरहेछ। एभरेजमा 50,000 गरौँ होइन। एभरेजमा 50,000 भनेको एउटा ट्रान्जेक्सनको 25 रुपियाँ लिन्छ। 12.5 लाख रुपियाँ त कमिसन पर डे तपाईँको सिडिएस लगिरहेको छ ट्रान्जेक्सनबाट मात्र। अरू इन्कम बेग्लै छ होइन। कति अत्याचार छ भन्नुहोस् त, यो अत्याचारै हो। त्यो लगानीकर्ताहरूलाई म बारम्बार के भन्नुहुन्छ, हामी सोझो साझा एउटा गाई जस्तो बाँधेर कहीँ राखिएको छ, जे भन्छन् त्यही ठिक छ। हामी दुध पनि दिइरहेछौँ, सबै गरिरहेछन् होइन, हामीले बाँधेर राखेछन्। हामी केही बोल्यो भने पनि त्यो नसुन्ने होइन। हामी चाहिँ हाम्रो आवाजै छैन होइन, त्यो फिलिङ भइरहेछ। यो आम लगानीकर्ताहरूको आवाज छ, यो दबाउन सकिँदैन, पहिला जस्तो होइन। यो आम लगानीकर्ताहरू सेभनमा, अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क जहाँ जानुपर्छ जहाँ हामी जान्छौँ गर्छौँ, तर हामी छोड्नेवाला छैन। ब्रोकर कमिसन त कमै हुन्छ। र दर्शकहरू, यो रिपोर्ट हेरिसकेपछि धितोपत्र बोर्डका हाकिम साहबहरूलाई अलिकति भए पनि लाज लाग्नुपर्ने हो। लगानीकर्तामाथि यति धेरै अन्याय हुँदा, यति धेरै अत्याचार हुँदा धितोपत्र कारोबारीहरूले भन्दा बढी ब्रोकरहरूले मात्रै कमाइरहँदा धितोपत्र बोर्डले सोच्नु पर्ने हो लगानीकर्ताहरू कति मारमा परेका छन् भनेर। तर हाम्रो देशको धितोपत्र बोर्ड, ओहो ल तपाईँलाई बधाई छ, आज यति धेरै कारोबार भयो, यति धेरै कमिसन उठ्यो होला तपाईँहरूको भनेर बरु ब्रोकरलाई बधाई दिन तयार छ। लगानीकर्ताको यो मागलाई सम्बोधन गर्न तयार देखिँदैन। तर हेरौँला कति दिनसम्म यसरी अन्याय र अत्याचार सहन्छन् लगानीकर्ताले। अहिले त कोभिडको समय छ, लगानीकर्ता यति बेला धितोपत्र बोर्डसम्म आएर आफ्ना मागहरू राख्न सक्दैनन्। तर केही समयपछि जरुर लगानीकर्ताहरूले धितोपत्र बोर्डमा ठुलै दबाब दिनेछन्, किनकि इतिहास साक्षी छ। जब जब अन्याय पर्छ, जब जब अत्याचारले सीमा नाग्छ, तब हाम्रो देशका नागरिकहरू उत्रिन्छन् सडकमा। जहाँ जहाँ उत्रिनु पर्छ त्यहाँ पनि धितोपत्र बोर्डले समयमै यो ब्रोकर कमिसन घटाएर आम लगानीकर्ताहरूको धन्यवादको पात्र बनोस्, यही अपेक्षा र कामना छ। र दर्शकहरू, अबको क्रममा हामी महालक्ष्मी विकास ब्याङ्कले जारी गरेको एउटा भ्याकेन्सीका बारेमा खास
रिपोर्ट प्रस्तुत गर्दैछौँ। नेपालका चार्टर्ड एकाउन्टेन्टहरूको बेइज्जत गर्ने गरी, नेपालका चार्टर्ड एकाउन्टेन्टहरूको भावनामाथि घात हुने गरी, भावनामाथि खेलवाड हुने गरी नेपालमा चार्टर्ड एकाउन्टेन्सी अध्ययन गरिरहेका विद्यार्थीहरूको मनोविज्ञानलाई साह्रै वा मनोबललाई साह्रै कमजोर बनाउने गरी महालक्ष्मी विकास ब्याङ्कले एउटा भ्याकेन्सी निकालेको छ, जहाँ चार्टर्ड एकाउन्टेन्टहरूलाई गर्नुसम्मको बेइज्जत गरिएको छ। यतिसम्म कि उक्त भ्याकेन्सीमा चार्टर्ड एकाउन्टेन्ट मागिएको छ, तर बीबीएस पनि चाहिन्छ भनिएको छ। अनि काम चाहिँ के गर्ने रे भन्दा म्यानेजमेन्ट ट्रेनी रे, जो चार्टर्ड एकाउन्टेन्टहरू 3 वर्ष कठोरसँग वा साह्रै मेहनतसँग आर्टिकलसिप गरेका छन्, अझ 2-4 चोटि फेल भएर अझ धेरै बढी काम गरेका छन्। बल्ल बल्ल पास भएको चार्टर्ड एकाउन्टेन्सी पास गरिसकेपछि काम गर्नुपर्ने चाहिँ म्यानेजमेन्ट ट्रेनी रे, त्यो पनि महालक्ष्मी विकास ब्याङ्क जस्तो साह्रै कमजोर मानिएको ब्याङ्क जहाँ खासै भविष्य नै छैन। यहाँ ब्याङ्कको कुरा छैन, चार्टर्ड एकाउन्टेन्टहरूको मनोबलको कुरा छ, चार्टर्ड एकाउन्टेन्टहरूको स्वाभिमानको कुरा छ। किन यति धेरै बेइज्जत गरिरहेको छ महालक्ष्मी विकास ब्याङ्क? यस विषयमा हामीले विशेष रिपोर्ट तयार गरेका छौँ, यो हेर्नुहोस्। चार्टर्ड एकाउन्टेन्ट सीए अर्थात् विश्वभर साह्रै प्रतिष्ठित पेसा, नेपालको हकमा पनि वित्त विज्ञका रूपमा चिनिन्छ। वित्तीय क्षेत्रमा सबैभन्दा बढी विषयमा कोही जानकार छन् भने ती सीए नै हुन्। तर पछिल्लो समय यस्ता विज्ञका रूपमा चिनिएका सीएहरूको मनोभावना र कार्यक्षमतामाथि नियोजित प्रहार हुन थालेका छन्। यतिसम्म कि साह्रै कमजोर मानिएका बैङ्क तथा वित्तीय संस्थाहरूले सीएहरूलाई म्यानेजमेन्ट ट्रेनी जस्तो तल्लो तहमा माग्ने गरेका छन् र त्यसैको पछिल्लो उदाहरण हो महालक्ष्मी विकास बैङ्कले निकालेको भ्याकेन्सी। महालक्ष्मी विकास बैङ्कले म्यानेजमेन्ट ट्रेनीका लागि सीएहरू माग गरेर समग्र सीए पेसाको नै बेइज्जत गरेको छ। अझ बैङ्कले बैङ्कका विभिन्न शाखाहरूमा म्यानेजमेन्ट ट्रेनीका रूपमा काम गर्न सीएहरूको माग गरेको हो। एक त सीएहरूलाई म्यानेजमेन्ट ट्रेनीका रूपमा मागिरहेको छ, त्यो पनि महालक्ष्मी विकास बैङ्क जस्तो कमजोर मानिएको र खासै करियर ग्रोथ नहुने भनेर विश्लेषण गरिएको बैङ्कमा। अर्कोतर्फ सीएहरूलाई विभिन्न ब्रान्चमा खटाइने भनिएको छ। अझ अर्को अचम्मको तथ्य के हो भने सीए सकेर मात्र भएन, सीए सँगै बीबीएस पनि हुनुपर्छ भनिएको छ महालक्ष्मी विकास बैङ्कको यो जागिर खाना। नेपालका चार्टर्ड एकाउन्टेन्टहरूमाथि बैङ्क तथा वित्तीय संस्थाहरूबाट गरिएको यो भन्दा भद्दा मजाक अरू केही हुनै नसक्ने तर्क सीएहरूले गरेका छन्। अझ भ्याकेन्सीमा मास्टर्सको 2nd डिभिजन र सीएलाई उही दर्जामा राखिएको छ र त यो भ्याकेन्सीको सूचना सार्वजनिक भएपछि सीएहरूले यसको चौतर्फी विरोध गरेका छन्। यसो त महालक्ष्मी विकास बैङ्कले सीएहरूको यस्तो भद्दा मजाक उडाएपछि नेपाल चार्टर्ड एकाउन्टेन्ट्स सङ्घले विज्ञप्ति जारी गरेर यसको विरोध गरेको छ। सङ्घका महासचिव तेज प्रसाद सुवेदीले मङ्गलबार एक विज्ञप्ति जारी गर्दै यसको विरोध गरेका हुन्। सीए आफैमा विज्ञ डिग्री भएको र प्रशिक्षार्थीको रूपमा माग्दा सीएको गरिमामा आँच आउने उल्लेख गर्दै सङ्घले सुविधा दिने कुरा प्रतिस्पर्धाको आधारमा निर्धारण गर्दा आपत्ति नरहेको तर विज्ञलाई प्रशिक्षार्थीको रूपमा राखिनु आपत्तिजनक रहेको उल्लेख गरेको छ। यस अघि पनि नेपालका केही अन्य बैङ्क तथा वित्तीय संस्थाहरूले सीएहरूलाई म्यानेजमेन्ट ट्रेनीका रूपमा मागेका थिए, तर यसको चौतर्फी विरोध भएपछि उक्त भ्याकेन्सीहरू सच्याइएका समेत थिए। त्यसको उदाहरण थियो युनाइटेड फाइनान्स। युनाइटेड फाइनान्सले केही समय अगाडि सीएहरूलाई म्यानेजमेन्ट ट्रेनीमा जागिर खान बोलाएको थियो, तर त्यही बेला सीएहरूको नियमनकारी निकाय नेपाल चार्टर्ड एकाउन्टेन्ट्स संस्था आइक्यानको पहलमा उक्त भ्याकेन्सी सच्याइएको थियो। तर आजको दिनमा हेर्दा युनाइटेड फाइनान्स जतिको पनि ब्रान्ड र कर्पोरेट हैसियत नभएको बैङ्कका रूपमा चर्चा कमाएको महालक्ष्मी विकास बैङ्कले पुनः सीएहरूलाई म्यानेजमेन्ट ट्रेनीमा जागिर खान बोलाएको छ। यता बैङ्कका सूचना अधिकारी ध्रुव प्रसाद तिवारीको तर्क भने यस विषयमा फरक छ। सीएहरूलाई म्यानेजमेन्ट ट्रेनीमा जागिर खान बोलाउने भन्ने हाम्रो प्रश्नमा उनले यस्तो जवाफ दिएका छन्। खै सर, अब त्यो कसरी उहाँहरूले भन्नुभयो, हामीले अब सीएलाई म्यानेजमेन्ट ट्रेनिङमा भनेर हाम्रो बोलाउने त्यो होइन। अब हामीले त त्यहाँ के भने म्यानेजमेन्ट ट्रेनी भनेको त्यो हाम्रो जुन मास्टर्स गरेका अन्य ब्याच फ्रेस क्यान्डिडेटहरूलाई हामीले माग गरे हो होइन। तपाईँले चार्टर्ड एकाउन्टेन्ट भनेर पनि माग गर्नु भएको छ नि? अनि चार्टर्ड एकाउन्टेन्ट त उनीहरूको अब
हजुरको अब फाइनान्स डिपार्टमेन्टहरूमा अब त्यसको लागि अब डिपार्टमेन्ट हेडहरू नै चाहिएको छ, त्यो हिसाबले माग्या हो। होइन, म्यानेजमेन्ट ट्रेनिङ नै डिपार्टमेन्ट हेड हुन्छ महालक्ष्मी विकास ब्याङ्कमा? होइन त्यो होइन, त्यो यस सम्बन्धमा डिटेलमा बुझ्नलाई त हाम्रो दिपेशजीलाई कन्ट्याक्ट गर्दा बेटर होला सर, होइन? सूचना अधिकारी तपाईँ नै हो नि, होइन र? होइन, सूचना अधिकारी भन्नाले मैले थाहा छैन भन्न खोजेको होइन सर, स्पेसल्ली एचआर उहाँले हेर्नुहुन्छ। तर अब तपाईँ पनि यत्रो ब्याङ्किङमा बसिरहनु भएको छ, काम गरिरहनु भएको छ, सिएहरूलाई म्यानेजमेन्ट ट्रेनिङमा बोलाउने चिज हो र सिए सर? होइन, म्यानेजमेन्ट ट्रेनिङमा बोलाउने चिज भन्नाले अब योभन्दा तल बोलाउन नपाउने भन्ने त अब कहीँ छ जस्तो त मलाई लाग्दैन सर, लाग्न त होइन। अब त्यो संस्थाको आवश्यकता अनुसार अब माग्ने कुरा हो जस्तो मलाई लाग्छ। बैंकका सूचना अधिकारी तिवारीले बैंकका हाकिम दिपेश चालिसेकै निर्देशनमा यस्तो काम भएको आशय देखाएका छन्। यता दिपेश लम्सालले भने सीएहरूलाई म्यानेजमेन्ट ट्रेनीका रूपमा मागिनु कुनै नौलो कुरा नभएको र अहिलेका सीएहरूको खासै क्वालिटी समेत नभएको तर्क गरेका छन्। सीएको गरिमा पनि अहिले त्यति त्यस्तो पहिलाको हाम्रो बेलाको सीए भने जस्तो अहिले छैनन् के। त्यही हो भने उनीहरूलाई नहाले भइहाल्यो नि, आउने आउँछन् नि, बिचरा रोजगारी त पाउँछन् दुइटाले। अनि हामी बजारभन्दा बाहिर गएर त काम गर्नै सक्दैनौँ सर। यही बजारमा बसेको, यही मार्केटमा बसिसकेर काम गर्ने भइसकेपछि है जम्मै कुरा विचार गर्नै पर्छ नि। विचार गर्दै गरे हो। त्यही माथि फेरि हाम्रो एजेन्सी उहाँ ब्याङ्कहरूको चाहिँ प्रमोटर, ब्याङ्कहरूले प्रमोट गरेको एनबिआईलाई खानेका छौँ होइन। उसले पनि त जे पाए त्यही काम हामीले गर भने पनि उसले त गर्दैन नि। एनबिआई भने त रेपुटेड संस्था हो नि एउटा। सीएहरूले पढाइकै क्रममा 3 वर्ष अनिवार्य आर्टिकलसिप गर्नुपर्ने हुन्छ। कतिपयले त 1 वर्ष इन्डस्ट्रियल ट्रेनिङका रूपमा बैंकमा समेत काम गरेका हुन्छन्। 3 वर्षको कामको दौरानमा उनीहरू धेरै विषयमा पोख्त भइसकेका हुन्छन्। नेपालमा उपलब्ध कोर्सहरू मध्येकै सबैभन्दा गाह्रो कोर्सका रूपमा लिएको सीए पास गर्न उत्तिकै गाह्रो छ। बल्ल बल्ल पास भएर आफ्नो विज्ञता देखाउने बेलामा महालक्ष्मी विकास बैंक जस्तो कमजोर बैंकले मास्टर्सको 2nd डिभिजनसँग तुलना गरेर अझ बीबीएस सहित सीएहरूलाई म्यानेजमेन्ट ट्रेनीमा जागिर खान बोलाउनु सीएहरूको स्वाभिमानमाथिको ठूलो प्रहारका रूपमा सीएहरूले बुझेका छन्। यसो त अहिले नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी पनि सीए नै हुन्। उनले विभिन्न सार्वजनिक कार्यक्रममा नै आफू सीए नभएको भए आज यो स्थितिमा आउन नसक्ने अभिव्यक्ति दिइरहेका छन्। अर्कोतर्फ महालक्ष्मी विकास बैंकले गरेको रवैयाको विरोध गर्ने नेपाल चार्टर्ड एकाउन्टेन्ट संघका समेत अधिकारी पूर्व पदाधिकारी हुन्। यी सबै कुरालाई हेर्दा पनि महालक्ष्मी विकास बैंकले सीएहरूलाई जागिर दिने भन्दा पनि सीएहरूलाई बदनाम गराउने बदनियत राखेको तर्क धेरै सीएहरूको रहेको छ। र दर्शकहरू, बैंक तथा वित्तीय संस्थाले हुन त यसअघि पनि चार्टर्ड एकाउन्टेन्ट मागेका थिए म्यानेजमेन्ट ट्रेनिङका लागि, तर लामो विरोध भएपछि वा धेरै विरोध भएपछि चार्टर्ड एकाउन्टेन्टहरूलाई म्यानेजमेन्ट ट्रेनिङमा माग्न रोकिएको थियो। हुन त म्यानेजमेन्ट ट्रेनिङ आफैमा चिज सिक्ने प्रक्रिया हो। यो सिक्ने प्रक्रियामा एटलिस्ट चार्टर्ड एकाउन्टेन्टहरूलाई माग्नु हुँदैन भन्ने आवाज जायज पनि छ। यो विषयमा सम्बन्धित सबैले ख्याल गर्नुपर्छ। अर्कोतर्फ नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी पनि चार्टर्ड एकाउन्टेन्ट नै हुन्। अझ भनौँ नेपालका चार्टर्ड एकाउन्टेन्टहरूलाई साह्रै सम्मान गर्नुपर्छ वा चार्टर्ड एकाउन्टेन्टको पक्षमा काम गर्नुपर्छ भन्ने व्यक्ति नै यति बेला गभर्नर हुनुहुन्छ। तर गभर्नरको डिग्निटीमाथि वा समग्र चार्टर्ड एकाउन्टेन्सीको पेसामाथि नै प्रहार गर्दै महालक्ष्मी विकास बैंकले जुन खालको रवैया देखाएको छ त्यो साँच्चै खेदजनक छ। महालक्ष्मी विकास बैंक र अन्य बैंक तथा वित्तीय संस्था वा अन्य सङ्घ संस्थाहरूले पनि बुझुन्। चार्टर्ड एकाउन्टेन्टहरूले 3 वर्ष त न्यूनतम आर्टिकलसिप गरेका हुन्छन्, त्यसभन्दा बढी पनि उनीहरूले काम गरेका हुन्छन्। बीचमा 2-4 पटक फेल भयो भने तपाईहरू कहाँ काम सिक्नका लागि आउने मान्छे चार्टर्ड एकाउन्टेन्ट होइनन्। यो विषयमा सम्बन्धित सबैले ख्याल गर्नुपर्छ। अझ हाम्रो अपेक्षा वा अझ समग्र सीए प्रोफेसनको अपेक्षा त यति बेला गभर्नर साहब चार्टर्ड एकाउन्टेन्ट हुनुहुन्छ। गभर्नर साहबले एउटा मिल्ने जतिको सर्कुलर जारी गरिदिनु भयो वा लिखित पनि परेन, मौखिक रूपमा यो म्यानेजमेन्ट ट्रेनिङमा चाहिँ सीएहरू नमागिदिनु है भनेर मौखिक सर्कुलर नै गरिदिनु भए यी सबैको चेप खुल्ने थियो र हाम्रो सीए प्रोफेसनको पनि इज्जत बढ्ने थियो। र यो विशेष रिपोर्टसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भई स्क्रिनमा देखाइएको हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याक्रेललाई पनि बिदा दिनुहोस्। नमस्ते।
अर्थ सरोकार सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद। लेख्छ सत्य बोल्छ तथ्य अर्थ सरोकार।